24 जुलाई 2024 काठमाडौँबाट पोखराका लागि उडेको एउटा विमानले आफ्नो यात्रा सुरु गरेको केही सेकेन्डमै जमिन छोड्यो, तर फेरि कहिले उचाइ लिन सकेन। आज हामी सौर्य एयरलाइन्सको उडान 9NAME को त्यही दुर्भाग्यपूर्ण यात्राको कथालाई खोतल्नेछौँ, जसले नेपालको उड्डयन इतिहासमा एउटा कहिल्यै नमेटिने दाग छोडेर गयो। कुनै पनि दुर्घटनालाई बुझ्नु अघि त्यसका अकाट्य तथ्यहरूलाई हेर्नुपर्छ। यो घटनामा जम्मा 19 जना सवार थिए। तीमध्ये 18 जनाले कहिले आफ्नो गन्तव्य देख्न पाएनन्। बाँच्न सफल एक मात्र व्यक्ति विमानका कप्तान थिए, जसले त्यो त्रासदीको भारी सायद जीवनभर बोक्नुपर्नेछ। हरेक ठूलो त्रासदीको सुरुवात एकदमै सामान्य हुन्छ, होइन र? यो उडान पनि त्यस्तै थियो। काठमाडौँबाट पोखराको लागि एउटा रुटिन यात्रा। तर केही मिनेटभित्रै त्यो सामान्यता चकनाचुर भयो र एउटा भयानक दुर्घटनाको कथा सुरु भयो। एकछिन कल्पना गरौँ त त्रिभुवन विमानस्थलको त्यो बिहानको दृश्य। यात्रुहरू आफ्नो सिटमा बसिरहेका थिए, कोही किताब पढ्दै थिए, कोही परिवारसँग कुरा गर्दै। चालक दलका लागि पनि यो सयौं उडानहरूमध्ये अर्को एउटा सामान्य उडान थियो। तर कसलाई के थाहा थियो र काठमाडौँदेखि पोखराको त्यो छोटो यात्रा कहिल्यै पूरा हुनेवाला छैन भनेर? खैर, विमानले रनवेमा गति लिन थाल्यो। सुरुमा सबै कुरा सामान्य नै देखिन्थ्यो, तर केही सेकेन्डभित्रै त्यो भ्रम टुट्यो। आउनुहोस्, अब ती अन्तिम कहाली लाग्दो क्षणहरूलाई नजिकबाट हेरौँ, जहाँबाट फर्कने कुनै बाटो नै थिएन। खासमा भयो के भने विमानले जमिन त छोड्यो, तर माथि उठ्नै सकेन। हावामा सङ्घर्ष गर्दै यो खतरनाक तरिकाले दाहिनेतिर ढल्कियो। गति र उचाइ दुवै गुमाइसकेपछि यो सिधै रनवेको छेउमा बजारिन पुग्यो र एकै क्षणमा आगोको ज्वालामा परिणत भयो। यो सबै हुन केही सेकेन्ड मात्रै लाग्यो। दुर्घटनाको त्यो भयानक क्रम देखेपछि सबैको मनमा एउटै प्रश्न उठ्छ, आखिर यस्तो कसरी हुन सक्यो? के इन्जिनमा खराबी आयो वा मौसम खराब थियो? तर जब अनुसन्धान सुरु भयो, त्यसले यी सबैभन्दा फरक र अझ डरलाग्दो कारणतर्फ सङ्केत गर्यो। सबैभन्दा अचम्मको कुरा के थियो भने अनुसन्धानमा कुनै टुटेको पार्ट पुर्जा वा इन्जिनको खराबी भेटिएन। बरु यो त एकपछि अर्को गर्दै जोडिएका मानवीय गल्तीहरूको एउटा डरलाग्दो साङ्लो थियो। गलत हिसाब किताब, हल्लिएको कार्गो, बेवास्ता गरिएका नियमहरू, हरेक ससानो गल्तीले यो त्रासदीलाई नजिक ल्याइरहेको थियो। यसलाई सरल भाषामा भन्नुपर्दा पाइलटहरूले जुन विमान उडाइरहेका थिए त्यो उनीहरूले सोचेको विमानभन्दा बिल्कुलै फरक थियो। मतलब कागजमा देखाइएको तौल र सन्तुलन अनि विमानको वास्तविक अवस्थामा यति ठूलो फरक थियो कि उडान भर्नु अघि नै दुर्घटना लगभग निश्चित जस्तै भइसकेको थियो। यो स्पिड कार्डलाई पाइलटको चिटसिट जस्तै सम्झिनुस् न। यसले के भन्छ भने यदि विमान यति गहुरुङ्गो छ भने उड्नको लागि यति गति चाहिन्छ। यो एकदमै आधारभूत तर ज्यादै महत्त्वपूर्ण जानकारी हो। तर 9NAME को मामलामा यो चिटसिट नै गलत थियो, जसले पाइलटहरूलाई थाहै नदै सिधै खतरातिर डोरिरहेको थियो। त्यही गलत गतिको कारण विमानले उड्नका लागि आवश्यक लिफ्ट अर्थात् उठाउने शक्ति नै पाएन। यसको मतलब पखेटाहरूले हावालाई समात्न छोडे। भौतिक शास्त्रको भाषामा यसलाई एरोडाइनामिक स्टल भनिन्छ, तर सरल भाषामा भन्दा विमान हावामा तैरिनुको सट्टा डुङ्गा जस्तै खस्न थाल्यो। अनि यो कुनै सामान्य स्टल मात्र थिएन, यो थियो डीप स्टल। एक यस्तो खतरनाक अवस्था जहाँ विमानको पछाडिको भागले पखेटाको हावालाई नै रोकिदिन्छ र विमानले पाइलटको नियन्त्रण मान्न पुरै छोडिदिन्छ। यति कम उचाइमा हुँदा यो अवस्थाबाट बाहिर निस्कनु लगभग असम्भव थियो। जब धुवाँको मुस्लो शान्त भयो र अनुसन्धान सुरु भयो, यो दुर्घटनाको असर विमानस्थलको रनवेभन्दा धेरै परसम्म फैलियो। अब हेरौँ यसले तत्काल के कस्ता परिवर्तनहरू ल्यायो र नेपालको उड्डयन इतिहासमा यसले कस्तो अध्याय थप्यो। दुर्घटनाको खबर फैलिने बित्तिकै देशको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा सबै गतिविधि ठप्प भयो। सौर्य एयरलाइन्सका विमानहरू ग्राउन्डेड गरिए। यो एउटा राष्ट्रिय सङ्कटको घडी थियो र सबैको नजर सरकारले गठन गर्ने छानबिन समितिमा थियो, जसले आखिर किन भन्ने प्रश्नको जवाफ खोज्ने थियो। नेपालको पहाडी भूभागका कारण धेरैजसो हवाई दुर्घटनाहरू कि त अवतरण गर्दा वा उडानको बीचमा हुने गर्दछन्। तर सौर्य एयरलाइन्सको दुर्घटना यसकारण फरक र अझ डरलाग्दो थियो किनभने यो उडान भरेको केही सेकेन्डमै विमानस्थलको हाताभित्रै भयो। यो त प्रणालीगत विफलताको सबैभन्दा स्पष्ट सङ्केत थियो।
हरेक दुर्घटनाले आफूसँगै केही पीडादायी पाठहरू लिएर आउँछ। अब हामी प्राविधिक विश्लेषणबाट अलिकति माथि उठेर यस त्रासदीको मानवीय मूल्य र भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन के सिक्न सकिन्छ भन्ने कुरामा केन्द्रित हौं। हामीले जति नै प्राविधिक विश्लेषण गरे पनि एउटा संख्याले सबै कुरालाई ओझेलमा पार्छ, 18। यो कुनै तथ्याङ्क होइन, यो त ती 18 जीवनहरूको कथा हो जुन त्यस दिन अधुरै रह्यो। अन्त्यमा यो दुर्घटना कुनै एउटा इन्जिन वा पार्ट पूर्जाको कारणले भएको थिएन। यो त पूरै प्रणालीको विफलता थियो। कागजमा भएको सानो गल्तीदेखि कार्गो लोड गर्ने तरिकासम्म सुरक्षाको हरेक तहलाई मानवीय लापरवाहीले एक एक गर्दै तोड्दै गयो, जबसम्म तोडिने केही पनि बाँकी रहेन। र यसले हामीलाई एउटा अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। जब लेखिएका नियमहरू र चेकलिस्टहरूले काम गर्दैनन्, तब केले काम गर्छ त? सायद जवाफ सुरक्षा संस्कृतिमा लुकेको छ। एक यस्तो वातावरण जहाँ हरेक व्यक्तिले नियम पालना मात्र गर्दैन, त्यसको महत्त्वलाई मनबाटै आत्मसात गर्छ। के यस्तो संस्कृतिले ती 18 जनाको ज्यान बचाउन सक्थ्यो? यो प्रश्न सम्पूर्ण उड्डयन उद्योगले आफैलाई बारम्बार सोध्नुपर्छ।